नमस्कार सबैजनामा म सुभाष पोखरेलको तर्फबाट आज पनि मनमा लागेका केही कुराहरू लिएर हजुरहरूको माझमा आएको छु। के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आज सामाजिक सञ्जालमा उठेका केही कुराहरू र मेरा मनमा लागेका केही कुराहरू थपथाप गरेर हजुरहरूको माझमा आएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला है त। म सुरु गर्छु भारतीय तरकारीकोबाट। हाम्रो नेपालमा विभिन्न जिल्लाहरूमा तरकारी उत्पादन भएर बजारसम्म लान नपाएर कुहिएर फ्याल्नुपर्ने अवस्था आएको छ भने हाम्रो देशमा विभिन्न नाका हुँदै अहिले पनि निर्बाध रूपमा भारतीय तरकारीहरू नेपाली बजारमा भित्रिरहेका छन्। त्यो गर्दा एक त हाम्रो पैसा भारततिर जान्छ भने अर्कोतर्फ कोरोनाको संक्रमितको डर एकदम बढी हुन्छ। यस विषयमा सरकारले केही ध्यान दियोस् र भारतबाट आउने सम्पूर्ण तरकारीहरू केही समयको लागि रोकियोस्। बरु हामी नुनसँग खाना खाउँला। हाम्रो आफ्नो नेपालमा उत्पादित तरकारी कुहिएर खेरा गइरहेको छ। हामी त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान छैन। हाम्रो ध्यान छ त भारतबाट कसरी हुन्छ तयार तरकारी आयात गर्ने तर्फ मात्रै हाम्रो ध्यान छ। यस्तो कोरोना महामारीको बेलामा देशमा यस्तो अर्थतन्त्र खराब भइरहेको बेलामा हामी अझै तरकारी आयात गर्छौं भने त्यो हाम्रो निम्ति एकदम नराम्रो कुरा हो र एकदम गाह्रो कुरा हो। त्यो भएर भारतबाट आउने तरकारी जति सम्पूर्ण तरकारी रोकियोस् र नेपालमा उत्पादित तरकारीहरूले बजार पाउन्, जसले गर्दा हाम्रो कृषक पनि खुसी हुनेछन् र कृषिमा मन लाग्नेछ। नत्र भने आफूले उत्पादित तरकारी हामीले धेरै ठाउँमा देखेका छौं। हाम्रोमा उत्पादित तरकारीहरू बाटोमा लगेर फ्यालिएको। त्यो अब फेरि नहोस्। यस्तो महामारीको बेलामा हामीले अन्तबाट आयात गर्ने र हामीसँग भएको तरकारी खेरा फ्याल्ने हो भने देश कहिल्यै पनि अगाडि बढ्न सक्दैन। एकचोटि हामीले राम्रोसँगले सोचेर भारतीय तरकारीलाई चाहिँ पूर्ण रूपमा बन्द गर्ने हो कि भन्ने मेरो एउटा सानो सुझाव। के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र अर्को कुरा, धुलीखेलमा एउटा कन्टेनरबाट आज 50 जना भारतीय नागरिकहरू धुलीखेलमा उत्रिएको कुरा आएको छ। त्यत्रा धेरै भारतीय नागरिकहरूलाई आखिर किन ल्याइयो त धुलीखेलमा? प्रश्न यहाँ छ। उनीहरू भारतबाट आएका थिएनन्, उनीहरू नेपालमै थिए अरे। हो, हामी मान्दछौँ उनीहरू नेपालमै थिए होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपालमै भइरहेका पनि यस्तो लकडाउनको बेलामा किन निस्केर हिँडिरहेका छन् त? हामीले सोच्ने बेला आएको छ। किनभने उनीहरू त्यत्तिकै निस्केर हिँडेका थिएनन् होला। आखिर के कारणले गर्दा निस्केर हिँडे त यस्तो लकडाउनको बेलामा? अनि लिएर आउने कन्टेनरका चालक चाहिँ कस्ता छन् त? किन लिएर आए त त्यत्रा 50 भारतीय नागरिकहरूलाई नेपालमा? हामीले यसको विषयमा पनि विचार गर्ने बेला आएको छ। र अर्को कुरा, रौतहटमा जति पनि कोरोना संक्रमित भेटिएका छन्, रौतहटमा जति पनि कोरोना संक्रमित भेटिएका छन्, ती सम्पूर्ण कोरोना संक्रमित लकडाउनको बेलामा भारतबाट लुकी छिपी नेपाल आए भन्ने समाचार आएको छ। आजको अन्नपूर्ण पोस्टको खबर हो। त्यसो भए लकडाउनबाट लुकी छिपी जति भित्रिएका थिए तिनीहरू किन लुकी छिपी भित्रिएका होलान् त? यतिखेर हामीले निश्चित व्यवस्था गरिएको हो भने तिनीहरू लुकी छिपी पक्कै पनि नेपालभित्र छिर्ने थिएनन् होला। आखिर तिनीहरू किन नेपालभित्र लुकी छिपी भित्रिए त? हामी भन्छौँ सीमाना पूर्ण रूपमा बन्द छ, सीमाना सिल गरिएको छ। यतिखेर सीमाना सिल नै गरिएको हो भने उनीहरू कसरी नेपाल लुकी छिपी भित्रन सके त? त्यसमा हाम्रो गम्भीर ध्यानाकर्षण हुनुपर्छ। र अर्को कुरा, हाम्रो झापाबाट इन्डियनहरू यानी कि भारतीय नागरिकहरू नेपाल भित्रिन खोजेपछि, सशस्त्र प्रहरीले भित्रिन नदिसकेपछि त्यहाँ आज हवाई फायर भएको थियो। यो पनि पत्रिकामा छापिएको कुरा हो, मैले कुनै भनेको कुरा होइन। आज आधिकारिक जानकारी आएको कुरा भन्दैछु। झापामा हवाई फायर गरियो। म पुलिस प्रशासनलाई र सरकारलाई प्रश्न गर्न चाहन्छु, यस्तो लकडाउनको बेलामा जबरजस्ती भित्र छिर्नेलाई हवाई फायर होइन, सिधा शरीरमा गोलियान अनि मात्रै तह लाग्छन् यिनीहरू। यत्रो लकडाउनको बेलामा हामी हाम्रो नागरिकता स्वदेशमा फिर्ता ल्याउनलाई असमर्थ भइरहेको बेलामा भारतीय नागरिकहरू नेपालमा छिर्न खोज्छन् भने हवाई फायरिङ गरेर अब काम छैन। अब सिधा शरीरमा गोलियान अनि बल्ल तिनीहरू तह लाग्छन् र आफ्नो ठाउँमा हुनेछन्। नत्र भने उनीहरू कुनै पनि हालतमा फेरि यस्तो गल्ती नगर्लान् भन्न सकिन्न।
एकजनाले गर्दा अहिले कोरोनाको महामारी यो अवस्थामा पुगिरहेको छ भने हामीले अझै हेलचेक्राइ गर्ने हो भने यो भन्दा बढी नबढ्ला भन्न सक्दैनौँ। र अर्को कुरा, आज म शेरबहादुर देउवा, कांग्रेस सभापति शेरबहादुर देउवाको दुईटा कुरा उठाउन गइरहेको छु। एउटा त शेरबहादुर देउवाले के भन्यो भने एमसीसी जसरी भए पनि पास हुनुपर्छ भनेर भन्नुभएछ। फेरि आज सदनमा छलफल भएर चाँडो भन्दा चाँडो पास हुनुपर्छ अरे। शेरबहादुर देउवालाई मेरो प्रश्न छ, एमसीसी किन पास हुनु पर्यो त? जब केही रकमको लागि हाम्रो स्वाधीनता गुमाउन चाहन्छौँ र हामी कुनै पनि हालतमा हाम्रो स्वाधीनता र हाम्रो स्वतन्त्रता गुमाउन चाहदैनौँ। त्यो भएको कारणले गर्दा हामीलाई एमसीसी को आवश्यक छैन देउबाज्यू, हामीलाई एमसीसी चाहिँदैन। यतिकै जनताबाट चुनेर गएका प्रतिनिधि हुन् र जनताले भनेका मान्छन् भने जनताले एमसीसी चाहिँदैन भनेका छन्। एकचोटि विचार गर्नुहोस्, किनभने जनताले कुनै पनि हालतमा हामीलाई एमसीसी चाहिँदैन भनिरहेको बेलामा खालि शेरबहादुर देउवा मात्रै चाहिँ किन एमसीसी लागू गर्नुपर्छ भन्छन्? आखिर के छ देउवाको त्यहाँ षड्यन्त्र? एकचोटि विचार गर्ने हो कि यतिकै षड्यन्त्र नभइकन उनले कुनै पनि हालतमा खालि एमसीसी भनेर एमसीसी को पछि लाग्ने थिएनन् होला। आखिर के कारणले गर्दा एमसीसी को पछि लागेका छन् त? एकचोटि हामीले त्यो कारण पनि खोताल्ने हो कि। र अर्को कुरा, शेरबहादुर देउवाकै भनाइ हो, अन्नपूर्ण पोस्टमा अपडेट भएको कुरा हो। शेरबहादुर देउवाले के भन्यो भने यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन रे। शेरबहादुर ज्यू, हामीले तपाईको पालाको सरकारको पनि हेरेको, तपाईको पालाको सरकारको हैसियत पनि हामीले हेरेको। तपाईको पालाको सरकारसँग पनि जनताको हृदय बुझ्ने, जनताको समस्या बुझ्ने हृदय थिएन भने तपाई आज प्रतिपक्षमा हुँदाखेरि भन्नुहुन्छ यो सरकारसँग जनताको समस्या समाधान गर्ने हृदय छैन भनेर। के हामीले तपाईको सरकारलाई नदेखेको हो र? के हामीले तपाईहरुको सरकार नभोगेको हो र? त्यही भएर बिन्ती छ, एकले अर्कालाई आरोप प्रत्यारोप नगर्नुस्। हामी अब नेकपा कस्तो छ त्यो पनि बुझ्यौं, कांग्रेस कस्तो थियो त्यो पनि बुझ्यौं। अब हामी तपाई जस्ता पुराना र भ्रष्ट नेताहरूलाई अब कहिल्यै पनि भोट दिने छैनौं। यो नेपाली जनताको तर्फबाट मेरो बाधा भयो, मेरो वचन भयो तपाईलाई। अब हामी तपाईलाई कहिल्यै भोट दिने छैनौं। तपाई अझै पनि भन्दिनुहुन्छ, तपाईलाई के त लाग्छ जनता लाटा छन्, जे भने पनि मानिहाल्छन् भनेर तपाई फेरि घुमाइ फिराइ यो सरकारले जनताको हृदय बुझेन म बुझ्छु भन्दै हुनुहुन्छ। यो त चोरले त्यसले चोरेको भएन म चोर्छु भने जस्तै हो। अब तपाईलाई फेरि जिताएर तपाईलाई अर्कोचोटि प्रधानमन्त्री बनाउनु भनेको त्यो नेपाली जनताको इतिहाससम्मकै सबैभन्दा ठूलो भूल हुनेछ र त्यो हामी भूल दोहोर्याउने छैन। र अर्को कुरा, एकदम मन दुखेको कुरा, सांसद सरिता गिरी, म फेरि भन्दछु, सांसद सरिता गिरीले आज के भन्नुभयो भने नेपालले नयाँ नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि भारतसँग सल्लाह गर्नु पर्थ्यो रे। सांसद गिरीलाई मेरो प्रश्न, तपाई नेपाली सांसद हो कि भारतको सांसद हो? यतिखेर तपाई नेपालको सांसद हुनुहुन्छ भने तपाईले नेपालको हकहितको बारेमा बोल्नुहुन्छ, तपाईले भारतको हकहितको बारेमा बोल्नुहुन्न। हामीले हाम्रो देशको नक्सा, हाम्रो देशको नक्सा हामीले सार्वजनिक गर्छौं भन्दा भारतसँग सल्लाह गर्नुपर्छ भने तपाई भारतको कि नेपालको हो? तपाई नेपालको होइन। यतिखेर तपाई नेपाली हो र यतिखेर नेपालीहरुको मन जित्न चाहनुहुन्थ्यो भने तपाईले कुनै पनि हालतमा भारतसँग सल्लाह गर्नुपर्छ भन्नुहुन्न थियो। किन भारतसँग सल्लाह गर्ने? आखिर किन हाम्रो देशको भूभाग, हाम्रो जमिन फिर्ता ल्याउनलाई हामीले भारतसँग सल्लाह गर्नुपर्ने अवस्था आउँछ? यो बेलामा हामीले भारतसँग सल्लाह गर्नु आवश्यक छैन। र सांसद सरिता गिरी, तपाई यो सांसद पदमा बस्नको निम्ति योग्यको हुनुहुन्न, किनभने यतिखेर तपाई नेपाली जनताले चुनेर आएको भएदेखि तपाईले नेपाली जनताको विषयमा बोल्नुहुन्थ्यो, भारतको विषयमा होइन। तर तपाईले भारतको विषयमा बोल्दै हुनुहुन्छ भने तपाईलाई भारतबाट भन्नुस् कति आएको छ र तपाई भारतको तर्फबाट बोल्दै हुनुहुन्छ। यतिखेर तपाईलाई त्यस्तो पैसाकै आवश्यक छ भने हामी जनताहरू जम्मा गरेर दिनेछौं। तर बिन्ती छ, तपाई नेपालको विरुद्धमा भारतको तर्फबाट नबोल्नुस्। तपाई नेपाली सांसद हो भने नेपालको तर्फबाट बोल्नुस्। यतिखेर बोल्न सक्नुहुन्न भने चुपचाप लागेर बस्नुस्। तर बिन्ती छ, यो नभएको र हावादारी कुरा नभुल्नुस्, किनभने नेपाली सीमाना, नेपाल सहितको नक्सा, लिप्पिलेख र लिम्पियाधुरा सहितको नक्सा छाप्नको निम्ति हामीले भारतसँग सल्लाह गर्नुपर्छ भने त्यो हाम्रो विडम्बना हो। र हामीले तपाई जस्ता सांसदलाई चुनेर पठाएका छौं भने त्यो हाम्रो मूर्खता हो। अब तपाई फेरि अर्कोचोटि सांसद पदमा लड्नुहुन्छ होला नि, त्यतिखेर देखाउनेछन् जनताले तपाई नेपाल पक्षको कि भारत पक्षको। विचार गर्नुस्। तपाईलाई मेरो प्रश्न छ, मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्छ भने उत्तर दिनुस्। तपाई नेपाल तर्फको सांसद हो कि तपाई भारतको सांसद हो? एकचोटि विचार गर्ने बेला आएको छ।
र अर्को कुरा, 2-3 दिन अगाडि एकदम भाइरल भएको कुरा मैले एउटा न्युजमा सुनेको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएछ भने जसरी भए पनि नेपालले गुमाएको भूभाग भारतबाट हामी फिर्ता ल्याउँछौँ, चाहे हाम्रो सरकार नै किन नढलोस् भन्नुभएको थियो। यो सुन्दा मलाई खुसी पनि लाग्यो र रिस पनि उठ्यो र हाँस पनि उठ्यो। खुसी यस कारणको लागि कि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विषयमा केही बोल्नुभयो, गुमेको भूभाग फिर्ता ल्याउनु पर्छ भन्दा खुसी लाग्यो। र दुःख र रिस उठेको कुरा चाहिँ अब उहाँको कुर्सी ढल्ने कुरा कन्फर्म भइसक्यो। उहाँलाई थाहा भइसक्यो अब मेरो कुर्सी जोगिँदैन भन्ने कुरा, र उहाँले फेरि खोक्रो राष्ट्रियताको नारा घन्काउनु भएर फेरि अर्कोचोटि म प्रधानमन्त्री बन्छु भन्ने सायद सपनामा हुनुहुन्छ होला तपाईले भूकम्प र देशमा नाकाबन्दी भएको बेलामा तपाईले जुन खोक्रो राष्ट्रियताको भाषण गर्नुभएको थियो नि, हामी त्यतिखेर तपाईको पछि लागेर तपाईलाई सपोर्ट गरेर भोट दिएर तपाईलाई जिताएका थियौं। तर तपाईले 3 वर्षमा आफ्नो असली औकात देखाउनु भयो, आफ्नो असली स्वरूप देखाउनु भयो। अब फेरि तपाईको कुर्सी ढल्छ भन्ने कुरा तपाईलाई कन्फर्म थाहा भइसक्यो र तपाई फेरि राष्ट्रवादको खोक्रो नारा लिएर बरु मेरो कुर्सी ढलोस्, म भारतले मिचेको भूभाग फिर्ता ल्याउँछु भनेर तपाई खोक्रो भाषण गर्नुहुन्छ। अब तपाईलाई के लाग्छ नेपाली जनता फेरि मूर्ख छन् र तपाईको पछि लाग्छन् भनेर? अब यस्तो कहिल्यै हुने छैन। हामीले तपाईलाई भोट दिएर जिताएर 2/3 को सरकार बनाएर दिएकोमा तपाईले जुन प्रतिफल हामीलाई दिनुभएको छ नि, यो प्रतिफलको हामीले कुनै पनि हालतमा कल्पना पनि गर्न सकेका थिएनौं। र तपाईले यस्तो प्रतिफल दिनुहुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौं भने अब तपाईले चुनावमा हेर्नुहुन्छ जनताले यस्ता पनि गर्छन् भनेर तपाईले कहिले प्रतिफल सोच्न पनि सक्नुहुन्न। हामी तपाईलाई त्यति साह्रो पछाडी धकेल्नेछौं जुन तपाई उठेर आउन त के तपाई घस्रेर आउन पनि सक्नुहुन्न। यो मेरो बाधा भयो तपाईलाई, मेरो वचन भयो तपाईलाई। किनभने तपाईलाई अझै खोक्रो नारा, राष्ट्रियवादको खोक्रो नारा लाएर के तपाईलाई जित्छु जस्तो लाग्छ? अब जित्नुहुन्न। र मेरो अर्को कुरा यो अन्तिम हो, किनभने जहाँसम्म मलाई लाग्छ यो यो नेकपाको सरकार ढलिसकेपछि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले निकाल्लान्। हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउनेछौँ, हामी मदन भण्डारीको खोज तलास गर्नेछौँ, हत्यारालाई कडा भन्दा कडा कारबाही गर्नेछौँ। केपी शर्मा ओलीज्यू, तपाई नेपालकै नम्बर 1 अहिले शक्तिशाली हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। तपाई आफ्नो सरकार भएको बेलामा त तपाई मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्नु भएन भने तपाई फेरि सरकारबाट बाहिर निस्किएपछि जनताले विश्वास गरेर भोट हाल्छन् जस्तो लाग्छ। यो बेलामा उहाँको श्रीमती विद्यादेवी भण्डारी अहिले राष्ट्रपतिको कुर्सीमा निर्वाचित हुनुहुन्छ। उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ, नेपालको शक्तिशाली व्यक्तिमा मध्येको उहाँ एक हुनुहुन्छ। उहाँ त्यस्तो पावरमा बसेको बेलामा त आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्दैनन् भने के तपाईलाई फेरि अब दोस्रो चोटि हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौं भनेर तपाईले खोक्रो भाषण गर्दा हामी विश्वास गर्छौं जस्तो लाग्छ तपाईलाई? अब हामी विश्वास गर्दैनौं, किनभने हामीलाई पुगिसक्यो। हामीले तपाईको असली औकात देखिसकेका छौं। अब हामी फेरि नेकपालाई या कांग्रेसलाई या कुनै पनि पुरानो अनुहारलाई भोट दिएर जिताउने छैनौं। र म फेरि पनि भन्दछु, यो सांसद सरिता गिरीले तुरुन्तको तुरुन्त चाँडो भन्दा चाँडो राजीनामा दियोस्। किनभने उसले भनेकी छिन् यतिकै नेपालले नक्सा सार्वजनिक गर्ने कुरामा पहिला भारतसँग सल्लाह गर्नु पर्थ्यो। हामीले भारतसँग सल्लाह गर्नुपर्ने आवश्यक छैन सांसद गिरीज्यू, किनभने नेपालको भूमि हो, नेपालको मिचिएको भूमिमा हामीले भारतसँग सल्लाह गर्नुपर्ने आवश्यकै छैन। तपाईलाई के लाग्छ भारतसँग सल्लाह गरेर बनाऊ भनेर भन्छ जस्तो लाग्छ? बरु भारतका असल देशभक्त सांसदहरूले कमसेकम नेपालको बारेमा कुरा उठाएका छन् र भन्छन् नेपालको देश, नेपाल स्वाधीनताको देश, नेपालीहरूलाई नेपाली जमिन फिर्ता दिनुपर्छ भनेर। तर हाम्रो सांसद भवनमा उठेर हाम्रो रगत र पसिनाको कमाई खाएर तपाईँ सांसद हुनुभएको छ, रगत र पसिनाको कमाईले तपाईँ तलब खानुहुन्छ, गाडी चढ्नुहुन्छ, अनि तपाईँ त्यति उठाएको पैसाले पनि तपाईँ अझै भारतको विरुद्धमा, भारतको सपोर्टमा र नेपालको विरुद्धमा बोल्दै हुनुहुन्छ भने तपाईलाई पक्कै पनि भारतबाट कति रकम आएको छ नडाटी भन्नुहोस्। बरु तपाईलाई चाहिने रकम हामी आफ्नो 1-1 रुपैयाँ जम्मा गरेर तपाईलाई दिन तयार छौं। तपाई अझै पनि भारतको विषयमा बोल्दै हुनुहुन्छ। बरु भारतीय मिडियाले बोलिसके, भारतीय व्यक्तिहरूले बोलिसके, भारतको सांसद सदनमा पनि कुरा उठिसक्यो।
नेपालको भूभाग हो, नेपाललाई फिर्ता दिउँ भन्ने कुरा। तर विडम्बना हामीले तपाईँ जस्तो सांसदलाई चुनेका छौँ, जसले गर्दा तपाईँ सांसद भवनमा बसेर भन्नुहुन्छ नेपालले नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि भारतसँग सल्लाह गर्नु पर्थ्यो। यो जस्तो विडम्बनाहरू के नै हुन सक्छ र? हुन्छ, भन्ने मन लागेको कुराहरू त धेरै थिए, भए तापनि आज 8 बजे 5 मिनटको लागि बत्ती बन्द गर्ने कार्यक्रम भएको कारणले गर्दा हजुरहरूसँग अलि चाँडै लाइभमा आएको हो, नरिसाउनु होला। म निश्चित समय मिलाएर फेरि कुनै दिन लाइभमा आउनेछु। अहिले मनमा लागेका कुराहरू भन्ने समय र मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै म सुभाष पोखरेल बिदा हुन्छु। नमस्ते।